नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इनफ एन्ड टु को बारेमा पढ्दैछौँ। यो चाहिँ हाम्रो ग्रामेटिकल रुलको भिडियो हुनेछ, जसमा चाहिँ हामी इनफ केमा युज हुन्छ, टु केमा युज हुन्छ भन्ने कुराहरू गर्छौँ है त। ल सुरु गरौँ। अब फर्स्टमा रुलदेखि नै सुरु गरौँ हैन। ओके, इनफ कुन ठाउँमा युज हुन्छ भन्दाखेरि चाहिँ इनफ चाहिँ एड्जेक्टिभ पछि आउँछ। के त? इनफ गोज आफ्टर adjectives र adverbs and adverbs। ठिक छ, तपाईँले एड्जेक्टिभ र एडभर्बको बारेमा अझै पनि कन्फ्युजन छ के होला भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ हाम्रो दुईटा भिडियो छ, एड्जेक्टिभ्स एन्ड एडभर्ब भन्ने, र हामीले 16 सर्चमा पनि एड्जेक्टिभ्स र एडभर्बको बारेमा कुरा गरेका छौँ। तिनीहरू भिडियो हेरेर त्यसको एक्सर्साइज पनि हेर्नुभयो भने तपाईँलाई एड्जेक्टिभ्स र एडभर्बमा समस्या हुने छैन जस्तो मलाई लाग्छ, र भइहाल्यो भने पनि तपाईँले हामीलाई भन्नु होला, हामी छँदैछौँ नि हैन। ओके, अब हामी टपिकमा आउँ। इनफ गोज आफ्टर एड्जेक्टिभ्स एन्ड एडभर्ब्स भनेर भनिएको छ। अब यति भनेर पुगेन हैन, हामीलाई इक्जाम्पल त दिनै पर्यो। हेर्नु त, I can't run very far. I'm not fit enough. I'm not fit enough। यहाँनिर इनफ के पछाडि आयो त? फिटको पछाडि आयो, जुन चाहिँ के हो? एड्जेक्टिभ हो। ठिक छ, यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ। लेट्स गो, we have waited long enough। We have waited long enough। हेर्नुहोस् त, लङ पछाडि आयो इनफ है। एड्जेक्टिभ्स र एडभर्ब पछाडि आउँछ इनफ। र यसपछि अर्को एउटा छ इनफ नर्मल्ली है। इनफ नर्मल्ली अथवा जेनरली गोज बिफोर नाउन। हेर्नुहोस् त, एड्जेक्टिभ भन्दा चाहिँ पछाडि आउँछ, नाउन भन्दा चाहिँ अगाडि आउँछ। अब इक्जाम्पल हेरिहालौँ ढिला नगरी। We have enough money। We have enough money। We don't need any more। We don't need any more। र अब इनफ मात्रै भन्यो भने के चाहिँ बुझ्छ त हामीले नेपालीबाट? आनन्दले एकचोटि सोचौँ त। वी हेभ इनफ मनी, हामीसँग पर्याप्त पैसा छ होइन, हामीसँग मोर देन नेसेसरी को पैसा छ भन्ने कुरा हुन्छ। ठिक छ हो, सामान्य रूपमा इनफको मिनिङलाई बुझ्न सकिन्छ, र के अगाडि पछाडि आउँछ त्यो कुरा बुझ्नु पर्यो है। ओके, अर्को पनि एउटा इक्जाम्पल हेरिहालौँ। देयर वेरेन्ट इनफ चेयर्स। त्यहाँ पर्याप्त चेयरहरू थिएन। सम अफ अस had to sit on the floor। ठिक छ, इनफ चेयर्स यहाँनिर नाउन भन्दा के त अगाडि आयो, र एड्जेक्टिभ र एडभर्ब भन्दा माथि पछाडि आयो। र कहिलेकाहीँ इनफलाई हामीले एक्लै पनि लेख्न सकिन्छ। वी क्यान अल्सो युज इनफ अलोन विथआउट नाउन or adjective। We also use enough alone है, without के त? without a noun or adjective। without noun or adjective। जस्तै इक्जाम्पलबाटै हेरौँ। हाम्रो इक्जाम्पल नहेर्नु त हाम्रो कुरै मिल्दैन नि होइन। ल हेरौँ त माथिकै। we don't have भन्दाखेरि we don't need more money। हामीलाई अब अरू पैसा चाहिँदैन, किन भन्दाखेरि हामीसँग पर्याप्त छ। we have enough। ठिक छ, यो we have enoughले के चाहिँ बुझियो त भन्दाखेरि we have enough money भनेर बुझियो। ठिक छ, अब हामी जाउँ टु एन्ड इनफमा है। अब इक्जाम्पलबाटै हेरौँ। टु र नट इनफको कुरा गरौँ पहिला। ओके, यु नेभर स्टप वर्किङ। यु वर्क टु हार्ड भनेर छ।
अब अर्को अब नट इनफको कुरा गरौँ यु आर लेजी यु आर लेजी यु डोन्ट वर्क हार्ड इनफ यु डोन्ट वर्क हार्ड इनफ हेरौँ त माथि एक्चुअली यु नेभर स्टप वर्किङ यु वर्क टु हार्ड भनेको कि त मोर देन नेसेसरी तिमीलाई चाहिने भन्दा तिमी बढी काम गर्छौ मोर देन इट इज नेसेसरी ठिक छ भनेदेखि यु आर लेजी एकदमै अल्छी छ यु डोन्ट वर्क हार्ड इनफ अब हेर्नुहोस् है नट र इनफको यु डोन्ट वर्क हार्ड इनफ भनेपछि उसले पर्याप्त काम गर्दैन लेस देन इनफ होइन लेस देन इज नेसेसरी उसले चाहिने भन्दा एकदमै कम काम गर्छ ठिक छ अब बुझ्नुभयो यति कुरा यहाँनिर नेगेटिभ भएर चाहिँ यहाँनिर लेस देन भन्ने कुरा भयो अब यहाँनिर नेगेटिभ नभएको भए यु वर्क हार्ड इनफ भनेको भए चाहिँ के बुझिन्थ्यो त यु वर्क मोर देन नेसेसरी नै भनेर बुझिन्थ्यो है त यो चाहिँ ठ्याक्क टु हार्डको चाहिँ ठ्याक्क उल्टो चाहिँ नट इनफको कुरा भयो अब टु मच अथवा टु मेनीको कुरा गरौँ एकचोटि त्यस्तै एक्जाम्पलबाटै जाउँ न देयर इज टु मच फर्निचर in this room there's not enough space अर्को एउटा एक्जाम्पल पनि हेरिहालौँ there were too many people and not enough chairs ठिक छ यहाँनिर हेर्नुहोस् त टु चाहिँ केसँग आयो मच र मेनीसँग आयो टु कम्स विथ मच मम भए ल मच और मेनी र एन्ड र उतापट्टि इनफ आयो ठिक छ हेर्नुहोस् त देयर इज टु मच फर्निचर in this room there is not enough space there were too many people and not enough chairs है यसरी हामीले टु चाहिँ मच र मेनीसँग पनि युज गर्छौँ भनेर बुझौँ है ओके अब इनफ र टुको चाहिँ फर र अर्को टुसँगको कुरा गरौँ है त टु भन्दाखेरि चाहिँ कन्फ्युजन छ म यहाँनिर लेखेपछि चाहिँ तपाईँले मैले टु भनेको कुन टु हो त भनेर बुझ्नुहुन्छ यो टु हो कि यो टु हो कि यो टु हो कि होइन यो टु होला कुन होइन टु भन्दाखेरि ओके इनफ टु र फर र अर्को भनेको यो टु है अब हामीले we say enough for अथवा enough to यो कुन बेला युज गर्छौं त for somebody or something for somebody or something को लागि प्रयोग गर्छौं एक्जाम्पल हेरौं does Joe have enough experience for the job उसँग पर्याप्त एक्सपिरियन्स छ for the job भनेर भन्यो यस्तै गरी this bag isn't big enough अब for all my clothes ठीक छ for somebody or something this shirt is too small for you अब enough को भयो टु गर्ने गरौँ न है त ओके this shirt is too small for you you need a larger size हो यहाँनिर हेर्नुस् टु सँग for के को लागि त for somebody enough सँग for के को लागि त for something enough plus for के को लागि त for something अब हाम्रो इनफ र टु को पनि कुरा गरौँ न हामीले इनफ र फर को कुरा गरौँ इनफ अथवा टु फर अब चाहिँ टु को कुरा गरौँ है त यहाँनिर अर्को ओके
तल मैले लेखेँ माथिको जसरी नै we say enough अथवा to यो चाहिँ के को लागि to do something के को लागि to do something. For example, does Ram have enough experience to do the job? हेर्नुस् त to do something के त something भनेको to do the job. यस्तै गरी let's get a taxi. Let's get a taxi. It's too far to walk home from here. Let's get a taxi. It's too far के को लागि त to do to walk home from here. ठीक छ यहाँनिर माथि हेर्नुस् त enough experience to do something. To do something मा to do the job. Let's get a taxi. It's too far to do what? To walk home from here. ठीक छ enough to अथवा to के को लागि to do something है. अब एउटा म इक्जाम्पल दिन्छु जसमा चाहिँ for र to दुवै आएको छ है त. Okay, the bridge is just wide enough for two cars to pass one another. हेर्नुस् त माथि हामीले त छुट्टा छुट्टै गर्यौं हैन for something or somebody तल to do something. यहाँनिर एकै ठाउँमा आयो के आयो त the bridge is just wide enough for अब for आउने बित्तिकै for something हैन for के को लागि for two cars. ठीक छ for two cars. त्यसपछि to do what? To pass. यो चाहिँ do को ठाउँमा आयो यो चाहिँ something को ठाउँमा आयो है. हामीले यसरी बुझ्नु पर्यो. enough for आएपछि something enough to आएपछि do something भनेर बुझ्नु पर्यो. अब अर्को एउटा एक्जाम्पल पनि हेरौँ न. The food was very hot and we couldn't eat it. The food was very hot and we couldn't eat it. यस्तो गरौँ. The food was hot अनि फुल स्टप दिएर we couldn't eat it भयो हैन. अब हामीले अब यसमा सो लगाउँ न त हैन. सो र द्याट हामीले सो र सचको भिडियो पढेका छौं अनि हामीले सो कुन बेला लाग्छ हामीलाई थाहा छ हैन. तपाईले त्यो भिडियो पनि हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला. The food was so hot that we couldn't eat it. ठीक छ. अब हेर्नुस् है यसलाई मैले यसरी लेखेँ. The food was too hot to eat. The food was too hot to eat. ठीक छ एकदमै तातो थियो के चाहिँ गर्नको लागि to do something हैन. to do what? to eat है. यसरी पनि हामीले too hot to eat, too heavy to carry, too big to put अनि strong enough to stand हो यस्तो चाहिँ हामीले प्रयोग गर्न सक्छौं. अब मैले जुन भने त्यसको पनि म तपाईलाई एक्जाम्पल दिन्छु. Okay, these boxes are too heavy to carry. These boxes are too heavy to carry. The wallet was too big to put in my pocket. The chair isn't strong enough to stand on. हो हामीले too hot to eat हो यस्तो स्ट्रक्चरमा पनि प्रयोग गर्न सक्छौं है भनेर मैले यो कुरा तपाईलाई गराएँ. ठीक छ ल. अब यो इनफ र टु को लागि यति नै. अब तपाईले यसमा जान्नु पर्यो के
इनफ फर अथवा टु फर आयो भने फर समथिङ अर समबडी र इनफ टु अथवा टु आयो भने टु डु समथिङ भनेर बुझ्नु पर्यो र हामीले इनफलाई चाहिँ नर्मल्ली इनफ गोज आफ्टर एड्जेक्टिभ्स एन्ड एडभर्ब त्यसपछि हाम्रो सेकेन्ड रुलमा छ इनफ नर्मली गोज बिफोर नाउन त्यसपछि वी क्यान अल्सो युज अलोन इनफ अलोन होइन हामीले एक्लै पनि राख्न सक्छौँ विथआउट अ नाउन अर एड्जेक्टिभ भनेर भन्यौँ र तलपट्टि हामीले एउटा अर्को कुरा के हेऱ्यौँ त मोर देन नेसेसरी र लेस देन नेसेसरीको कुरा हेऱ्यौँ यहाँनिर हेर्नुहोस् त मोर देन नेसेसरी टु हार्ड भन्यो भने एकदमै होइन एकदमै हार्ड काम गर्यो उसलाई नेसेसरी चाहिने भन्दा नै धेरै काम गर्यो नि त हो मोर देन नेसेसरी तल लेस देन नेसेसरी भनेको उसले चाहिने भन्दा एकदमै कम काम गर्यो होइन हो यसरी बुझ्नु पर्यो र यसको इम्प्लिमेन्टेसन एक्सर्साइज हेर्नुभयो भनेदेखि तपाईँले चाहिँ यसको युज गर्न चाहिँ गाह्रो हुँदैन जस्तो लाग्छ र त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु केही सल्लाह सुझाव छ कमेन्ट गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई हेभ अ नाइस डे जय चन्द्र सूर्य पिस